कृषि कामले हुन्छ नै आम्दानी, सबै पर्न खर्च पुर्छ खानालाई खानदानी, तिउन कराईमा न दसैँ न तिहार, गरिबको जुब्रो घरैमा। बागमती गाउँपालिका तीन भैँसे ललितपुरका धनबहादुर तामाङ श्रीमतीसँगै आफ्नो तरकारी बारीमा व्यस्त छन्। उनले आफ्नो घर छेवैको पाखो बारी भरि तरकारी लगाएका छन्। उनले मासिक 25-30 हजार रुपैयाँसम्मको तरकारी बेच्छन्। उनको आम्दानीको स्रोत यति मात्रै होइन, उनले आफ्नो गोठमा आधा दर्जन दुहुनो भैँसी बाँधेका छन्। यी भैँसीहरूबाट आउने दुध बेचेर उनले अरू थप आम्दानी गर्छन्। तर पहिले स्थिति कहाँ यस्तो थियो र उनको परिवारको अत्यन्त नाजुक आर्थिक स्थिति थियो। पहिले त म धेरै नै दुखित थिएँ सर, धेरै दुखित। एक माना खानालाई गाउँमा माग्दाखेरि पनि यसले तिर्न सक्दैन भन्ने कुरामा चाहिँ तिर्न पनि नसक्ने स्थिति थियो, दिन पनि दिँदैन थियो सर मेरो पहिले चाहिँ है। तर आज धनबहादुर त्यस क्षेत्रका एक सफल कृषक हुन्। यी तथ्यहरूबाट प्रष्ट हुन्छ कि धनबहादुर कति मेहनती छन् भन्ने कुरा। तर पहिलो पटक उनको मेहनत र उपलब्धिबारे सुन्ने जो कोहीलाई उनी शारीरिक रूपमा फरक क्षमताका हुन् भन्ने कुरा पत्यार नलाग्न सक्छ। हो, उनी शारीरिक रूपमा फरक क्षमताका पात्र हुन्। उनको जन्मजात एउटा खुट्टा छोटो छ, उनी भारी बोक्न सक्दैनन्। मुस्किलले रित्तो ज्यान हिडुल गर्न पनि सहज हुँदैन उनलाई। तर शारीरिक रूपले फरक क्षमताका भएर के भएर शारीरिक रूपले सबल भएका कैयौँको जीवनभन्दा उनको जीवन समृद्ध छ र सार्थक छ। तरकारी खेती र भैँसी पालन उनको सफल र सहज जीवनको आधार भए तापनि त्यस पछाडि पनि अर्को महत्त्वपूर्ण कारण छ, जुन उनको कष्टपूर्ण जीवनलाई सहजतातर्फ डोर्याउने माध्यम बन्यो। झट्ट हेर्दा यो पानी सङ्कलन गर्ने घैँटो सामान्य लाग्न सक्छ, तर धनबहादुरको फेरिएको दिनचर्याको प्रमुख कारण यही घैँटो नै हो। घैँटोको पानीले गर्दाखेरि मेरो चाहिँ जीवन उत्थान चाहिँ भएछ र अब जीवन उत्थान भयो। किन उत्थान भयो भने पानी त अब तरकारीमा हाल्न पाउँथेन नि। अब भैँसीले त परेछ त, अहिले चारवटा भैँसी छ र मेरो चारवटा भैँसीले त मैले ओसार्न सक्दिनँ। अपाङ्ग मान्छेले डरम थापेर डरममा त कति थाप्ने हो। घैँटो भने होइन, चैत वैशाखमा त अमृतै सर, अब चिसो पानी खान पायो हामीले, हिजोआज पनि अमृतै हो। यो मेरो लागि त बाह्रै काल बाह्रै महिना यो अमृतै हो सर। 4000 लिटर पनि सानो होइन। यो घैँटो सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय अन्तर्गतको स्थानीय शासन तथा सामुदायिक विकास कार्यक्रम LGCDPले निर्माण गरिदिएको हो। यो घैँटो निर्माण भएपछि उनले तरकारी खेती सुरु गरे। त्यसबाट भएको आम्दानीले उनले भैँसी खरिद गरे र यसरी आज उनी यो स्थानमा आइपुगेका हुन्। यी भइरहेको छ, तरकारी खेती गरन्, पशुपालन सर सबै गरन्, त्यो गरे भनेदेखि त विदेश जानै पर्थ्यो। विदेश गएर मऱ्यो भनेदेखि पैसाले के गर्दैन सर? एउटा भैँस पाल्नु, 4-5 वटा भैँस पाल्नु, अब तरकारी एक पाटो तरकारी लाउनु, 3-4 वटा ठाउँमा चाहिँ तरकारी लाउनु, पाटोमा तरकारी लाउनु, त्यो पो उठान। विदेश गरेर के उठान? धनबहादुरको गाउँ भैँसेमा यस्तै खालका 25 वटा घैँटो निर्माण भएका छन्। कार्यक्रमबाट खास गरी तत्कालीन जिल्ला विकास समितिको नेतृत्वमा साबिकका गाविस कार्यालय मार्फत भौतिक पूर्वाधार विकास र सामाजिक विकासका थुप्रै कार्यक्रमहरू समुदाय तहमा भए। कार्यक्रमले स्थानीय विकास प्रक्रियामा स्थानीय जनताको प्रत्यक्ष सहभागिता होस् भन्नका लागि त्यस बेलाका गाविस र नगरपालिकामा एकीकृत योजना तर्जुमा समिति, वडा नागरिक मञ्च र नागरिक सचेतना केन्द्र जस्ता संरचना तयार गरेको थियो। स्थानीय शासन तथा सामुदायिक विकास कार्यक्रम LGCDP विक्रम सम्बत 2065 सालदेखि सुरु भई 2074 सालसम्म सञ्चालन भएको थियो। देशभरमा प्रत्यक्ष रूपमा करिब 12 लाख जनतालाई यो कार्यक्रमले समेटेको छ। खास गरी सामुदायिक सशक्तिकरणको माध्यमबाट विकास व्यवस्थालाई अगाडि बढाउने उद्देश्य अनुरूप यो कार्यक्रमको सुरुवात भएको थियो। यद्यपि यो कार्यक्रमको महत्त्व र आवश्यकता आज पनि उत्तिकै छ, त्यसैले यस खालका कार्यक्रमलाई नयाँ शासकीय ढाँचा अनुरूप पुनः निरन्तरता दिइनु अति आवश्यक छ।